बोल्ने नेताहरू हुन्छ, जस्तै जस्तै ज्ञानेन्द्र साईज्यू, विश्वप्रकाशज्यू, रवि लामिछानेज्यू, तोसिमा कार्कीज्यू, विश्वप्रकाश शर्मा, गगन थापा, राजेन्द्र लिङ्गदेव, महेश बस्नेत जस्ता नेताहरू कहाँ छन् त? खालि तपाईँहरू त्यो पार्टीको लागि बोल्ने, पार्टीको तपाईँहरू झोले हो, तपाईँहरूको पार्टीको लागि मात्र बोल्ने? बोल्नुहोस् न हाम्रो लागि, हाम्रो हकितको लागि। हामी त्यहाँ 20-30 हजार, 40-50 हजारजना स्थानीय फोहोर मेलाबाट प्रभावित छौँ। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू खालि पार्टीको लागि मात्र बोल्ने? हाँ, पार्टीमा एउटा आफ्नो चाहिँ हक जमाउनुको लागि तपाईँहरू पार्टीको लागि मात्र बोल्यो, तपाईँहरू नेता भयो? कामै मानिका महानगरपालिकाको मेयर र उपमेयरलाई हामी यो फोहोर मेला व्यवस्थापनको विषयमा कुरा गर्न जाँदा मेयरलाई हामीलाई भेट्न दिइएन। पहिला हामीलाई भेट्न दिन्थ्यो, अहिले भेट्न दिइएन। 18 नगरपालिकाले यस्तो जानकारी गराओस् कि ओडाहरूको प्रत्येक फोहोर चाहिँ ओडाले नै व्यवस्थापन गरियोस् भन्ने एउटा टाइपको निर्णय गरियोस् भन्ने हाम्रो इच्छा चाहना छ। हामी स्वस्थ बाँध्न पाउनु पर्छ भनेर हामी आन्दोलन गर्दै गर्दा हामीलाई चाहिँ कुनै पनि पार्टीको कार्यकर्ता भनेर उहाँ त्यत्रो आक्षेप लाउँदा अहिले यो नेताहरू चाहिँ कहाँ छन् त? यो उहाँहरूले संविधान सभामा किन बोल्न सक्नुहुन्न? यो नेताहरूको के हैसियत छैन? हैसियत छैन भने तपाईँहरू हाम्रो भोट, हामी भोटर हो, हाम्रो भोट लिएर जितेको तपाईँहरू जस्तो नेताहरू कहाँ छन्? आउनुहोस्, तपाईँहरू आउनुहोस् यहाँ हाम्रो यो फोरममा आएर तपाईँहरू पनि बोल्नुहोस्। यस्ता नेताहरू, हाम्रो दुईटा जिल्लामा रहेको नेताहरू हामी बाँच्न पाऊँ भनेर हामीले यत्रो आन्दोलन गर्दा उहाँहरू आउनु पर्दैन? उहाँहरू नेता होइन हाम्रो? हामीले भोट दिएको होइन उहाँहरूलाई? हामी भोटर होइन? राज्यको कुरा सबै मानेको कारणले गर्दा हामीले केही समय देशको कार्यकारी नभएको अवस्थामा किन फोहोर मैला चाहिँ बन्द गरेर एउटा देशलाई, एउटा राज्यलाई, एउटा काठमाडौँ महानगरपालिकालाई, 18 महानगरपालिकालाई आक्रान्त बनाउने भनेर हामीले एउटा आन्दोलनको स्वरूप चाहिँ परिवर्तन गरिएको छ। आन्दोलनको स्वरूप परिवर्तन गर्दै जाँदा हामीले चाहिँ के भनेका छौँ भने काठमाडौँ महानगरपालिकालाई चाहिँ लगायत 18 महानगरपालिकामा चाहिँ हामी दिनौँ, हामी एउटा टाइपको स्वरूप परिवर्तन भएको छ, हामी त्यो अनुसारै लागि पर्नेछौँ। अनि कुरा आयो अर्को, काठमाडौँ महानगरपालिका अस्ति हामी काठमाडौँ महानगरपालिका गएर काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरलाई हामी यो फोहोर मैला व्यवस्थापनको विषयमा कुरा गर्न जाँदा हामीलाई त्यहाँको स्वकीय सचिव भूपदेव शाह भन्ने उहाँले हामीसँग मेयरलाई हामीलाई भेट्न दिइएन। पहिला हामीलाई भेट्न दिन्थ्यो, अहिले भेट्न दिइएन। त्यसै गरी सुनिता डङ्गोल उपमेयर, उहाँको त विश्व साक्य भन्ने उहाँ हुनुहुँदो रहेछ, उहाँले पनि हामीलाई उपमेयरलाई सुधै भेट्न दिएन। कारण के हो भने उहाँहरू हामीसँग भेट्न उहाँहरूलाई मतलबै छैन। त्यही कारणले गर्दा अब हामी के भन्छौँ भने काठमाडौँ महानगरपालिका लगायत 18 महानगरपालिकामा रहेको मेयरहरू, उपमेयरहरू लगायत ओडाहरूलाई चाहिँ काठमाडौँ महानगरपालिका र 18 नगरपालिकाले यस्तो जानकारी गराओस् कि ओडाहरूको प्रत्येक फोहोर चाहिँ ओडाले नै व्यवस्थापन गरियोस् भन्ने एउटा टाइपको निर्णय गरियोस् भन्ने हाम्रो इच्छा चाहना छ। त्यो कारणले गर्दा अहिले हाम्रो यो प्रतिनिधि सभा र प्रदेश सभामा गएर विभिन्न नेताहरू, जस्तै पूर्व मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यसै गरी अहिले जम्मर कटेल हुनुहुन्छ, त्यसै गरी हाम्रो धादिङबाट मधु श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी बुद्धिमान तामाङ हुनुहुन्छ, त्यसै गरी नुवाकोटबाट अर्जुन नसिङकेसी, हितबहादुर तामाङ जस्ता नेताहरू हुनुहुन्छन्। तर उहाँहरू यस्तो हुनुहुन्छ कि हामीलाई चाहिँ हामी फोहोर मैला हामी जिउनको लागि, हामी स्वस्थ बाँध्न पाउनु पर्छ भनेर हामी आन्दोलन गर्दै गर्दा हामीलाई चाहिँ कुनै पनि पार्टीको कार्यकर्ता भनेर उहाँ त्यत्रो आक्षेप लाउँदा अहिले यो नेताहरू चाहिँ कहाँ छन् त? यो उहाँहरूले संविधान सभामा किन बोल्न सक्नुहुन्न? यो नेताहरूको के हैसियत छैन? हैसियत छैन भने तपाईँहरू हाम्रो भोट, हामी भोटर हो, हाम्रो भोट लिएर जितेको तपाईँहरू जस्तो नेताहरू कहाँ छन्? आउनुहोस्, तपाईँहरू आउनुहोस् यहाँ हाम्रो यो फोरममा आएर तपाईँहरू पनि बोल्नुहोस्। यस्ता नेताहरू, हाम्रो दुईटा जिल्लामा रहेको नेताहरू, यत्रा मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री जस्तो मान्छेहरू छन् र विभिन्न शीर्ष नेताहरू छन् हाम्रै धादिङ र नुवाकोटका, खोइ त यो नेताहरू कहाँ गयो? यो नेताहरू आउनुहोस्, लड्न आउनुहोस् फोहोर मैला हामी बाँच्न पाऊँ भनेर हामीले यत्रो आन्दोलन गर्दा उहाँहरू आउनु पर्दैन? उहाँहरू नेता होइन हाम्रो? हामीले भोट दिएको होइन उहाँहरूलाई? हामी भोटर होइन? अनि भन्नुहुन्छ ए फोहोर मैलामा यहाँ हाम्रो मिडियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि ए तपाईँहरू पार्टीको कार्यकर्ता रहे नि त, यो पार्टीको कार्यकर्ता, आफ्नै सरकार हुँदा आफ्नै पार्टीको कार्यकर्ता चाहिँ फोहोर मैला बन्द गर्ने किन गर्ने भनेर भन्नुहुन्छ। त्यो होइन, हामी कुनै पार्टीको कार्यकर्ता होइन, तर हामी भोटर हौँ, हामी भोट दिन हाम्रो अधिकार छ, हामी भोट दिन्छौँ। तर तपाईँहरू कहाँ छन् त? नेताहरू सबै आउनुहोस्, तपाईँहरू नेता आएर यहाँ हामीलाई हेरिदिनु पऱ्यो। त्यसै गरेर त्यो मात्रै होइन, यता हाम्रो संविधान सभामा बोल्ने नेताहरू हुन्छ, जस्तै ज्ञानेन्द्र साईज्यू, विश्वप्रकाशज्यू, रवि लामिछानेज्यू, तोसिमा कार्कीज्यू, विश्वप्रकाश शर्मा, गगन थापा, राजेन्द्र लिङ्गदेव, महेश बस्नेत जस्ता नेताहरू कहाँ छन् त? खालि तपाईँहरू त्यो पार्टीको लागि बोल्ने, पार्टीको तपाईँहरू झोले हो, तपाईँहरूको पार्टीको लागि मात्र बोल्ने? बोल्नुहोस् न हाम्रो लागि, हाम्रो हकितको लागि। हामी त्यहाँ 20-30 हजार, 40-50 हजारजना स्थानीय फोहोर मेलाबाट प्रभावित छौँ। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू खालि पार्टीको लागि मात्र बोल्ने? हाँ, पार्टीमा एउटा
हक जमाउनको लागि तपाईहरु पार्टीको लागि मात्र बोलेर तपाईहरु नेता भयो ल हाम्रो लागि बोल्दिनुस् न हामी 18 वर्ष देखि हामी मर्नु न मर्नु मर्न पनि सक्दैन हामी बाँच्न पनि सक्दैन त्यस्तो अवस्थामा बसिरा छ यत्रो हाम्रो जिल्लाका नेताहरुले त बोलेन तपाईहरु जस्ता एउटा विज्ञ नेताहरु हामी तपाईहरुले विज्ञ नेता थान्छौ तपाईहरु बोल्दिनुस् त सक्नुहुन्छ तपाईहरु सक्नुहुन्न तपाईहरु खालि तपाईहरुको पार्टी कसरी चाहिँ तपाईहरुको अगाडि बढ्छ तपाईहरुको पार्टीलाई कसरी प्रोटेक्ट गर्ने ह तपाईहरुको भातृ संगठनले कसरी बोल्यो बनाउने त्यो मात्र हो तपाईहरु तपाईले के पनि गर्नुहुन्न ल म भन्छु हरिलामा म मलाई मेरो फोर मैला त्यहाँ निरो फोर मैला फाल्नको लागि फालेर ज्यान दिन तयार छु हरिलामा गोली खान सबभन्दा पहिला गोली खान तयार छु आई एम वी आर नॉट सेफ हामीलाई हरेक ठाउँबाट हामीलाई के आउँछ भने तपाईहरुको नाम के हो तपाईहरु कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ व्हाई व्हाई किन म कहाँ बस्छु के गर्छु किन चाहे तपाईहरुलाई त्यो कारणले गर्दा हामी सेफ छैनम हामीलाई जतिखेर पनि पुलिसले अरेस्ट गर्न सक्छ फोरमेलामा त्यत्रो हामीले फोरमेला आन्दोलन गरे भन्दा हामीलाई चाहिँ अरेस्ट गर्न लगाइन्छ हामीलाई चाहिँ जहिले पनि खोज्दै हिनुहुन्छ किन आउनुस् यी अहिले आज रिपोर्ट्स गर्दै छु हामी हाम्रो लागि लड्या हो तपाईहरुको लागि लड्या हैन हामी बाँच्न पाउनु पर्छ बाँच्न पाउने हक अधिकार हामीले पाउनु पर्छ मौलिक हक अधिकार हो भन्ने हामी लडेको हौ तपाईहरुसँग हामीले कुनै भिक मागेको हैन काठमाडौँ महानगरपालिकासँग भिक मागेको हैन तपाईहरुले यत्रो गाडी गुडाउनुहुन्छ काठमाडौँ महानगरपालिकाले भर्ती गरेर आफ्नो कार्यकर्ता आफ्नो तपाईहरुको गुण्डाहरु होला भर्ती गरेर उहाँ हाम्रो स्थानीयलाई गाडीले पेलीपेली मार्नुहुन्छ अनि भन्नुहुन्छ त्यहाँको मान्छे केलाई खाली दसैँ तिहार प्लिज काठमाडौँ महानगरपालिकाका को हुनुहुन्छ तपाईहरुले कति पैसा दसैँमा तिहारमा आयो भने फोरमेला बन्नुहुन्छ कति पैसा लिनुभएको छ आउनुहोस् आउनुहोस् तपाईँ हामी बसेर कुरा गरौँ कसले कति पैसा लग्यो तपाईँ आउनुहोस् लग्यो भने काठमाडौँ महानगरपालिकासँग एउटा लिखित ऊ होला नि त कसले पैसा कति लग्यो भनेर आउनुहोस् हामीले एक पैसा काठमाडौँ महानगरपालिकाबाट लगाए रहेछ भने आउनुहोस् हामी तपाईँसँग जहाँ भने त्यहीँ बसेर टेबल टक गर्न सक्छौँ त्यति हैसियत छ त्यति ल्याकत छ हामीसँग तपाईँहरू जस्तो खालि यहाँ काठमाडौँ बसेर बोल्ने अनि उहाँको केही नहेर्ने त्यसो त्यसरी हुन्छ त्यहाँको स्थानीय चाहिँ मरिरहनु पर्ने तपाईँहरूको लागि मरिदिरहनु पर्ने त्यो कारणले अब हाम्रो आन्दोलनको स्वरूप परिवर्तन भएको छ आन्दोलन बन्द भएको होइन आन्दोलन रोकिएको होइन आन्दोलनको स्वरूप मात्र परिवर्तन भएको हामी आन्दोलन कहिले पनि छोड्दैनौँ जबसम्म त्यहाँको स्थानीयले रोजगार मागेको छैन हामीले सबभन्दा पहिला हामी स्वास्थ्य भएर बाँच्न पाउने हक अधिकार देऊ नेपाल सरकार काठमाडौँ महानगरपालिकाले जिम्मा लिएर काठमाडौँ महानगरपालिकाले सकेन नेपाल सरकारले पक्कै दिन्छ म नेपाली हो नेपाली भएको कारणले नेपाल सरकारले दिन्छ भनेर आश भएर दिन प्रतिदिन बोलिरहनु पर्ने कारण त्यही हो त्यो कारणले गर्दा हामी होला हामी त्यहाँको स्थानीयवासी नपढेको होला पढेले नलेखेको होला तर फोहोर मैलाको विषयमा सबभन्दा बढी विज्ञ हामी छौँ फोहोर मैलाको विषयमा सबभन्दा बढी भोगेको हामी हौँ विज्ञ हामी छौँ त्यो कारणले गर्दा काठमाडौँमा बस्ने आमा बुबा दाजुभाइ दिदीबहिनी र फोहोर मैला 18 नगरपालिकामा बस्ने आमा बुबा दाजुभाइ दिदीबहिनीले के गर्नु पऱ्यो भने अब हामीलाई सपोर्ट गर्नुहोस् तपाईँले पनि सपोर्ट गर्नुहोस् प्लिज आउनुहोस् हामीलाई सपोर्ट गर्ने मान्छेहरू आइदिनुहोस् र हामीलाई सपोर्ट गर्नुहोस् हामी यो निचोड यो फोहोर मैलाको निचोड हामी पुरा गर्नेछौँ त्यो यति भन्दै मेरो दुई शब्द यहीँ टुनाउँछु हस् त नमस्ते सम्पूर्ण काठमाडौँ महानगरपालिका लगायतका यी 18-19 नगरपालिकाहरूको चाहिँ त्यो व्यवस्थापनको जिम्मा त्यो लिडिङ चाहिँ काठमाडौँ महानगरपालिकाले गर्छ उसको गाडी घोडा स्रोत साधन जनशक्ति त्यहाँको चाहिँ दक्ष म्यान पावरहरूको चाहिँ म्यानेजमेन्ट उसले गर्छ त्यस कारणले गर्दा हामीले चाहिँ काठमाडौँ महानगरपालिकालाई विशेष अनुरोध के गर्न चाहन्छौँ भने तपाईँको फोकल पोइन्टमा भएका ती कार्यहरू अहिलेसम्म के भए पत्रमा होइन तपाईँहरू सम्पूर्ण पत्रकारहरूले गरेर उसले फिल्डमा देखाइदिए हुन्छ केही फरक पर्दैन र अर्को कुरो के छ भन्दाखेरि हामीले वार्षिक यति पैसा दिएका छौँ उति पैसा दिएका छौँ यसरी हामीले व्यवस्थापन गरेका छौँ भनेर अहिले भर्खर तपाईँहरू जानुभयो तपाईँहरू आफ्नो चाहिँ क्यामेरा बोकेर जानुभयो भने उहाँहरूले चाहिँ तपाईँहरूले फेरिस्ता सुनाउनुहुन्छ त्यसको प्रगतिको चाहिँ रिजल्ट त्यसको आउटपुट देखाउनुहोस् भन्नु भने केही पनि छैन त्यहाँ उहाँहरूको काम के भन्दाखेरि विभिन्न मान्छेलाई प्रलोभनमा फसाउने डिभाइड एन्ड रुल्सको चाहिँ काम गर्ने त्यस पछाडि गएर त्यहाँको मान्छेलाई चाहिँ पुलिस प्रशासन लगाउने कुराहरू गर्ने धम्की दिने अघि हाम्रो हरिजीले भने जस्तै कतिपय गाडीहरूसँग हामीलाई घर आउजाउ गर्दा झगडा पर्छ के भन्छ थाहा छ बडी बोलिस भने टायर मुनि हालेर किचेर मारिदिन्छु भन्छ सिधै भन्छ महानगरपालिकाले जिम्मा लिन्छ फलाम संस्थाले जिम्मा लिन्छ हामीलाई के मिचेर 35 गरेर आउँछु यस्तो अराजक छ त्यहाँ कतिपय सवारी साधनहरूका ड्राइभरहरूका लाइसेन्स शुद्ध छैन उसको गाडीको ट्राफिकले लाइसेन्स चेक गर्न पाउँदैन धम्क्याउँछ सरकारलाई हेर्नुहोस् बिल बुकहरू इन्सुरेन्सहरू रिन्यु फेल हुन्छ ब्रेक बल लाग्दैन राम्रोसँग लाइट बल्दैन
हामीले साइड माग्यो भने साइड छोड्दैन त्यो फोरको लिचेड चुवाउँदै धुलो उडाउँदै त्यति अराजकता जान्छ र कसैले रोकेर भन्यो भने के भन्छ थाहा छ हामी आफ्नो सहाय साधनमा बिहान बेलुका वर्कआउट गर्नुपर्ने सबैलाई यस्तो भन्छ कि फेला पार्यो भने तँलाई टायर पनि हालेर किचेर मारिदिन्छु के फरक पर्छ अफिसले जिम्मा लिन्छ 35 दिन लिस गरेर आउँछ त्यति अराजकता छ त्यो यसो भन्छ तेरो ड्राइभर फलानु गाडीको ड्राइभर यसो भन्छ यति नम्बरको ड्राइभर यसो भन्छ भने त्यसलाई कारवाही गर्दैन उनले त्यस्तो खालको स्थिति छ त्यसकारणले गर्दाखेरि यी खालका अराजकताहरू चिर्नको लागि हामी पनि त्यहाँको नेपाली नागरिक हौ हामी कुनै रैती होइनौ हामी कुनै शरणार्थी होइनौ शरणार्थीको पनि कुनै पनि देशमा गएर बसेपछि त्यो देशले जिम्मेवारी लिनुपर्ने अन्तर्राष्ट्रिय नियम छ अन्तर्राष्ट्रिय मानवाधिकारको कुराहरू छ ह्युमन राइट्सका चाहिँ विभिन्न धाराहरूमा यो कुरा गरेछन् जेलमा चाहिँ सन्धिमा चाहिँ नेपालले हस्ताक्षर गरेर आएको अवस्थामा नेपाली नागरिक भएर नेपालको संविधानले प्रदत्त गरेको स्वच्छ वातावरणमा स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक हक्र अधिकारहरू कुण्ठित गरेको कारणले गर्दा हामी यो आन्दोलनमा जानु परेको हो र उसका अराजकताका विरुद्धमा हामी युनाइटेड हुनु परेको हो उहाँहरूले भन्दै गर्नुभएको त्यहाँ केही होइनन् त्यहाँको मान्छेहरू केही होइनन् भन्ने कुराहरूको चाहिँ उहाँहरूलाई म एउटा के सन्देश दिन चाहन्छु भने हामी हामीलाई पुर्खाहरूले भन्ने गरेको एउटा पौराणिक उखान चाहिँ म तपाईँलाई के सुनाउँछु भने खरानी केही पनि होइन तर खरानी आँखामा पऱ्यो भने हात्ती तिल मिलाउँछ अरे यो मत्ता हात्तीहरूलाई यो खरानी चुन्दिन उहाँहरूको आँखामा पर्छ त्यो हात्ती ढल्नेछ यो कुराको उहाँहरूलाई सन्देश यस पत्रकार सम्मेलन मार्फत म दिन चाहन्छु किनभने त्यहाँका मान्छे पनि भौतिक हुन् भोलि आइमाई केटाकेटी महिला बालबालिका विद्यार्थी सबै त्यहाँ एउटा चाहिँ हिंसात्मक रूपमा हात हतियारसहित आफ्नो भाँडाकुँडा बोकेर लाठी बसेर चाहिँ त्यो सडकमा आएर चाहिँ उहाँहरूसँग प्रतिकार गर्न थाल्यो भने के प्रतिकार गर्ने आँट छ तिमीहरूको सुरक्षा दस्ताले कतिन्जेल गरेर लान्छ त्यो फोहोर कतिन्जेल फोहोर के बङ्करबाट लिएर जान सम्भव छ नेपालको सुरक्षा निकाय म गृह मन्त्रालयलाई सोध्न चाहन्छु नेपालको सुरक्षा निकाय मानव अधिकारको उल्लङ्घन गरेर प्राणघातक त्यहाँको त्यो प्याथोलोजिकल त्यो फोहोरहरू लिएर गएर विसर्जन गर्ने वैज्ञानिकहरूले भन्छन् त्यहाँ दमको रोगी मुटुको रोगी गर्भवती महिलाहरू त्यहाँ त्यो वातावरणमा बस्नु हुँदैन किन भन्दा उहाँहरूलाई असर गर्छ आउने सन्तानहरूलाई चाहिँ त्यो प्रेतको भ्रूणलाई असर गर्छ भन्छन् त्यो गर्दै गर्दा त्यसको विरुद्ध हामी यसो गर्नु हुँदैन भनेर बोल्दै गर्दा त्यो खालको चाहिँ सैन्य बल प्रयोग गर्ने नेपाल सरकार रक्षा मन्त्रालय गृह मन्त्रालयलाई म सोध्न चाहन्छु के तिमीहरूको यो शासन तिमीहरूको सरकार माफियाहरूको संरक्षणको लागि मात्र हो जनताको चाहिँ हकितको लागि होइन जनताको चाहिँ मानव अधिकार रक्षा गर्नको निमित्त होइन त्यस कारण म के यो पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भने सुरक्षा निकायका मित्रहरू सुरक्षा निकाय सम्हाल्नुभएकाहरूलाई चाहिँ म जानकारी के गराउन चाहन्छु भने धेरै समय नलिकन म छोटो समयमा के भन्छु भने जनताभन्दा ठुलो केही छैन जनता जब उर्ले पछाडि विभिन्न शासक ढलेको हामीले चाहिँ प्रमाण हामीसँग छ इतिहास हामीसँग छ